यो खेललाई हामीले 2014को हारको बदला या 2018को हारको बदलाको रूपमा लिनुहुन्न. हजुर, खेल हो, जित हार भइरहन्छ. तर यसमा मैले देखेको एउटा विशेषता भनौँ न, हजुर, परिपक्व खेलाडीको नेतृत्वमा पुरै यङ र युथ प्लेयर्सहरूको यो जमघट छ. जस्तै उत्कृष्ट प्लेयर पनि टुर्नामेन्टको यङ प्लेयरको टाइटल पनि हाम्रो अर्जेन्टाइन प्लेयरले नै पाएको छ. अल्वारेज होइन कि अल्वारेज होइन अर्को फर्नान्डेजले पाएको छ होइन. त्यसैले यसलाई बदलाको रूपमा भन्दा पनि एउटा राम्रो स्टारको राम्रो विधायकको रूपमा पनि लिउँ. र अर्को कुरा, मेसी जस्तो परिपक्व प्लेयरको नेतृत्वमा जुन अरू यङ प्लेयरहरू आएको छ, क्याप्टेन्सी अर्जेन्टिनाको लागि पनि सुखद कुरा हो कि यी खेलाडीहरू अबको यो भावनाका साथ आगामी दिनहरूमा के गर्छन् कि. जस्तै धेरैले के भन्ने गर्दथे, बिना मेसी अर्जेन्टिना इज नथिङ भन्थे नि. विदाउट मेसी अर्जेन्टिना इज नथिङ. सायद यो कुरालाई आगामी दिनहरूले चरितार्थ गर्दैन कि विदाउट मेसी टु अर्जेन्टिना क्यान डु समथिङ. किनकि उत्कृष्ट खेलाडी अल्भारेज या जति पनि नयाँ बिलिभ गर्न सक्छौँ डे कोप विथ भनौँ होइन सर, उनीहरूले पनि अरूसँग कम्पिट गर्न सक्छ कि. जस्तो कि यो हुन त 2 वर्ष त भएको छैन है, जुन कोपा अमेरिका अनि यो इटालीसित जितेको छ हजुर, त्यो भयो अनि वर्ल्ड कप, यो तिनवटा लगातार जुन विजय हासिल गरेको छ, विजयको झन्डा गाडेको छ भनौँ. विशेष गरी कोचको भूमिकालाई कसरी लिनुहुन्छ? ओके, लियोनल स्कलोनी है द यङ्गेस्ट कोच, द यङ्गेस्ट म्यानेजर भनेर हजुर आएको छ. 2006 वर्ल्ड कपमा लियोनल मेसीसँगै खेलेको एकदम एउटा सिनियर खेलाडी. एकदम विदाउट कोच त यो सफलता हासिल गर्नै सक्दैन. खेलाडीहरूको उनीहरूको क्षमता अनुसारै खेल खेलायो र उसले मेसीलाई केन्द्रबिन्दुमा राखेर हजुर हो जुन खेलको रणनीति बुनियो नि, मलाई लाग्दछ यही हुनुपर्दछ जित कोच रहे पनि. जुन सरले रणनीतिको कुरा गर्नुभयो, हरेक गेममा फरक फरक स्ट्राटेजी छ भनेर जुन आएको छ नि अर्जेन्टाइन कोचको, सरले यसमा सहमति जनाउनुहुन्छ कि के छ? न त हरेक गेमको आफ्नै महत्त्व हुन्छ, फरक राइभलरी, फरक विशेषता सहितको टोली हो सबै है. जुन साउदी अरेबियादेखिको अहिलेसम्मको एकदम सर्टकटमा कसरी भन्नुहुन्छ? यसमा विवाद नगरौँ, त्यो एकदम सही हो. र हिजोको गेममा तपाईँले महसुस गर्न सक्नुहुन्छ अलमोस्ट अल बल राइटबाट लेफ्टतिर डिमारियातिर क्रस हुँदै फेरि यतातिर डिबक्समा बल ड्रप भएको छ र उनीहरूले राइटतिरबाट चाहिँ जुन छ नि, हिजो पहिला चाहिँ जति पनि बलहरू राइटबाट गइरहेको थियो, हिजो त्यो सबै लेफ्ट विङबाट बल यतातिर क्रस भइरहेको थियो. त्यसैले पनि मलाई लाग्दछ इच एन्ड एभ्री प्लेयरलाई उसले जुन ट्रायल दिएको थियो, एउटा अवसर दिएको थियो, र हरेक खेलाडीले पनि कोचले दिएको त्यो जिम्मेवारीलाई अत्यन्त गम्भीरताका साथ एकदम पुरा गरेको जस्तो पनि लाग्दछ. एक वाक्यमा भन्नुपर्दा यो वर्ल्ड कपलाई तपाईँ कसरी लिनुहुन्छ? ड्रिम हेज बिन एचिभ्ड है, सपना पुरा भएको भन्छौ नि त, त्यस्तै लाग्दछ. मैले पनि अरू कुरा भन्दा पनि मेसीले एक्चुअली वर्ल्ड कपको ट्रफी जित गरोस्, उछालोस् भन्ने कामना गरे बस्ने धेरै करोडौँ समर्थकहरू मध्येको एक हुँ. र त्यो एउटा जुन मेसीले त्यो जुन ट्रफी उचाल्यो, सपना पुरा भएको महसुस गरेको छु. हुन्छ त सरलाई धेरै धेरै धन्यवाद, र सरलाई कङ्ग्रेचुलेसन पनि गर्न विशेष हो. कङ्ग्रेचुलेसन सर. ओके, थ्याङ्क्स. अब 2026 जुन मेक्सिको, क्यानाडा, अमेरिकाले जुन संयुक्त आयोजना गर्दैछ, हुन त अहिले नै भनौँ त हतारो हुनेछ के भन्नुहुन्छ? 4 वर्ष भनेको धेरै ठुलो अवधि हो. हजुर, यति मात्र भन्न सक्छौँ. बेस्ट विशेष होइन, शुभकामना छ. यही टिमलाई भन्दा पनि उत्कृष्ट खेल्नेले जित्ने हो, त्यसैले अर्जेन्टाइन र डिफेन्डिङ च्याम्पियनको हिसाबले उसको पनि तयारी त्यही अवस्थामा होला, र डिफेन्डिङ च्याम्पियनले टाइटल जोगाउन सक्यो भनेदेखि इट्स अ ग्रेट. जाना जारी छ नि सर, एउटा मैले सोध्न बिर्सेको, तपाईँले जुन गेम हेर्दै थियो नि, कतिको तनाव, कतिको श्वास प्रश्वास अथवा एक्साइटमेन्ट जित्दाखेरिको मोमेन्टलाई कसरी सम्झाउनुहुन्छ? ओके, तपाईँले भनिहाल्नुभयो, हिजोको त्यो मेन्टालिटीको त्यो विनिङ सुट मैले हेर्न सकिनँ, त्यति प्रेसरमा थिएँ. अपोजिट टेलिभिजन विनिङ मोमेन्ट, ओके, फोर्थ पेनाल्टी हान्दै थियो नि हजुर, त्यो फोर्थ पेनाल्टी मैले हानेको टेलिभिजनमा हेर्न सक्ने ममा धेरै थिएन हजुर. घर परि म हिजो साथीहरू लगभग हामी 16-17 जनाको परिवारमा घरमै हेर्नु भयो, घरमै थिएँ, परिवारमै हेर्नु भयो, सबै सेलिब्रेसनको रूपमा, फाइनललाई एउटा सेलिब्रेसनको रूपमा हेरिँदै थियौँ हजुर. र त्यो फाइनल मोमेन्ट स्कोर भएन भनेदेखि के होला भनेर त्यो मोमेन्टलाई हेर्न नसकेर हजुर म अपोजिट डिरेक्सनमा हेरेर बसिरहेको थिएँ, र स्कोर भनेर चिच्याएपछि मात्र म
त्यसैले तनाव कति थियो भन्ने कुरा कल्पना गर्न सक्नुहुन्न, किनकि 2-0 को लिड, हजुर, फेरि 3-0, त 3-2 को लिड, फेरि 3-2, यो सबै पटकथा हेर्ने बेलामा एउटा एन्टी क्लाइमेक्स तेरो स्टोरी अगाडि बढेको हो कि जस्तो पनि लागिरहेको थियो। यो अर्जेन्टिनाको पराजयको कहीँ कतै मार्ग चित्र त होइन, किनकि कुनै पनि लिडलाई उसले जोगाउन सकेन, एउटा ड्रब्याक त्यो भएकोले त्यो तनावमा त थिए नि, तनाव नहुने त कुरै थिएन है। त्यसैले तर अन्तिममा जब स्कोर भयो नि अल है, यो सबै तनाव टाउको बाट म भएको सबै बारे रिलिफ महसुस गरेँ। जाना जानी भनिसकेँ सर मैले होइन, यसो भनिरहँदा हामीले इट्स टाइम फर अफ्रिका भनेर धेरै वर्ष गीत गायौँ, मोरक्को बारे के भन्नुहुन्छ? मोरक्कोलाई सबैले अन्डरडग भनियो होइन, तर हामीले के म बिर्सनुहुन्न भन्दाखेरि सबैले क्वालिफिकेसन म्याचहरू खेलेर 32 जब टोली तयार हुन्छन् हजुर, सबैको ऱ्याङ्किङ उतै हो जस्तो मलाई लाग्दछ। 32 जब त्यो जुन छ नि फाइनल स्टेजमा आउने सबै टिम कोहीसँग कोही कम छैन, जस्तै जापानले जर्मनीलाई हरायो, साउदी अरेबियाले फिफा ऱ्याङ्किङले असर गरेन, फिफा ऱ्याङ्किङले के असर गर्दैन, जस्तैले अहिले पनि त फाइनल खेल्ने भनेको त 3-4 हो, 1-2 त आउट भयो हजुर, अझ यता इटली त सेलेक्सनै हुन पाएन। त्यसैले यो वर्ल्ड ऱ्याङ्किङले मलाई लाग्छ वर्ल्ड कप फुटबलमा त्यति धेरै ठुलो अर्थ राख्छ जस्तो मलाई लाग्दैन। अब साँच्चीकै वास्तवमै अन्तिम प्रश्न सरलाई, नेपाली खेलकुदले अब के गर्नुपर्छ, नेपाली फुटबल जगतले? यो आकाशको फल आँखातरी मर भन्ने जस्तै हो, हजुर, अहिलेकै नेतृत्व अहिलेकै राजनैतिक परिदृश्यले नेपालीहरूले वर्ल्ड कप खेल्ने क्षमता राख्दैन, हजुर, अहिलेकै नेतृत्वले है, फेरि नेपाली कहिल्यै वर्ल्ड कप पुग्दैन भन्ने निराश पनि नहौँ, तर अहिलेको नेतृत्वले अहिलेको यो बाटोले रोड म्यापले मेकानिजम सिस्टम जब एउटा ए डिभिजनको लिग त नियमित समयमा गर्न सक्दैनौँ हो, खेलाडीहरूले तलब नपाएर हिजो अस्ति मात्र नेपाली नेसनल टिमका प्लेयरहरूले नेसनल द ए डिभिजनको लिग नभएकोमा हार्दिक बधाई, क्लबहरूले खर्च बचाइयो भनेर व्यङ्ग्यात्मक प्रस्तुति दिइरहेको बेलामा हामीले वर्ल्ड कपको कल्पना, तर 20-25 वर्ष रणनीतिका साथ अबको 2050 जसरी चाइनाले 2050 वर्ल्ड कप जित्ने भन्ने एउटा जुन प्लानका साथ गएको भन्ने कुरा हुन्छन्, या कुनै पनि देशले अबको 20 हामी वर्ल्ड कप अर्गनाइज गर्छौँ भनेर अहिलेदेखि टार्गेट बनाउँछन्, अहिलेदेखि योजना बनाउँछन्, यदि नेपालले पनि साँचो अर्थमा अबको 20 अबको 30 हामी वर्ल्ड कपमा जान्छौँ भनेर त्यो दीर्घकालीन योजना बनायौँ भनेदेखि सपना साकार होला। तर ए डिभिजन लिग पनि होला र नहोलाको दोसाधका बिच हामीले नेपाली टिमलाई वर्ल्ड कपमा हेर्ने या पुग्ला भनेर अपेक्षा गर्नु त दिउँसै तारा देख्नु सर हुन्छ सर। अन्तमा केही भन्नुहुन्छ कि सर? हामी बिदा लिनुभन्दा अगाडि भनौँ न, इट्स टाइम टु चेरिस द मोमेन्ट। ओके सर, यो वर्ल्ड कपको दौरान साथी सङ्गीहरूसँग भेट हुने बेलामा जति पनि मैले साथीहरू पाएको छु, धेरै जस्तो अर्जेन्टाइन फ्यानहरू रहेको देख्छु। यसमा मलाई लाग्छ दुईवटा कारण जस्तो लाग्दछ, एउटा मेसीको टेलिस्मा, मेसीको चमत्कारी प्रदर्शन र मेसीको एउटा जुन ग्लोरी छ नि त्यो व्यक्तित्वले प्रभाव पारेको हुनुपर्दछ, र अर्को भनेको नेपालीहरूको घर घरमा टेलिभिजन पुगेको भनेको 1980 हो, र 1980 भनेको 1986 वर्ल्ड कपमा जुन म्याराडोनाको चमत्कारले जब वर्ल्ड कप उठाइयो, नेपाल टेलिभिजन स्थापना वर्ष, नेपाल टेलिभिजन स्थापना र नेपालीको घर घरमा टेलिभिजन फर्स्ट टाइम लाइभ दिएको, फर्स्ट टाइम लाइभ दिएको, र 1990 पनि फेरि म्याराडोनाकै कारणले अर्जेन्टाइनहरू वर्ल्ड कप पुगेको जित्न नसकेको आफ्नो कथा छ। तर यो दुईवटा घटना र मेसीको कारणले गर्दाखेरि मलाई लाग्दछ नेपालमा धेरै अर्जेन्टाइन फ्यानहरू रहेको हुनुपर्दछ, र यसै वर्ष फेरि अर्जेन्टिनाले वर्ल्ड कप जित्नु हामी नेपालीहरूको लागि पनि सुखद प्रसङ्ग, खेल प्रेमीको हिसाबले यसलाई कुनै पनि राजनैतिक रङ्गले नछ्याप्ने हो भनेदेखि एउटा शुद्ध खेल प्रेमीको विचारमा यो हामी आदि नेपालीको लागि पनि एउटा खुसीको अवसर हो। हुन्छ सर, तपाईँले मैले थोरै समय एक्सपेक्टेसन गरेको थिएँ, सरले लामै समयसम्म एनालाइसिस गर्नुभयो, हुन त यति समय पनि अपुग्त छ, सरलाई फेरि एकपल्ट कङ्ग्रेचुलेसन, थ्याङ्क्स फर गुड कम्पनी सर। हस् धन्यवाद, धेरै धेरै धन्यवाद। नमस्ते एभ्रिवान, आई एम मक्लेश्वर, दिस इज माई युट्युब च्यानल, युट्युब च्यानल फर इन्फर्मेसन एन्ड इनोभेसन, सो लाइक, कमेन्ट एन्ड शेयर, थ्याङ्क्स फर वाचिङ।